हेलो साथीहरु, आज चाहिँ मैले टिकटक को ट्रेन्डिङमा चलिरहेको 3 वटा टेम्पलेटलाई हामीले कसरी युज गरेर भिडियो एडिटिङ गर्न सकिन्छ भनेर सिकाउन लागिरहेको छु। सर्वप्रथम तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो चोटी च्यानल भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। अब हामी ढिला नगरिकन भिडियो तर्फ जाउँ। पहिलो नम्बरको टेम्पलेट रहेको छ, यो रहेको छ। यसको म तपाईहरुलाई डेमो देखाउँछु। सेकेन्ड नम्बरमा यो टेम्पलेट रहेको छ। थर्ड नम्बरमा यो टेम्पलेट परेको छ। यो तीनवटा टेम्पलेटहरु हामीले युज गर्नको लागि सबै भिडियोमा तपाईले क्यापकट ट्राई दिस टेम्पलेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो भन्दा पहिला तपाईले यहाँ जुन भिडियोमा साउन्ड बजिरहेको हुन्छ त्यसलाई हामीले एड गर्नुपर्ने हुन्छ। त्यसलाई सिम्पली तपाईले यो अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। यो अप्सनलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गरेर यो साउन्डलाई एड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर क्लिक गरेर ब्याक आउनुपर्ने हुन्छ। त्यहाँनिर क्लिक गरेर ब्याक आइसकेपछि सिम्पली तपाईहरुले यहाँनिर क्यापकट ट्राई दिस टेम्पलेट भन्ने अप्सनमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि युज टेम्पलेटको अप्सनलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले युज टेम्पलेट अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि यहाँनिर जतिवटा फोटो आवश्यकता पर्दछ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी तपाईले पनि सिलेक्ट गरिसकेपछि नेक्स्ट बटनलाई प्रेस गर्नुहोला। यति गर्नु भएपछि यहाँ लोडिङ हुनेछ इफेक्टहरु। यहाँ 100% भइसकेपछि यो भिडियो बन्नेछ। तपाईले यहाँ म तपाईलाई देखाउँदै छु, केही समय वेट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो तयार भइसकेको छ। म तपाईलाई प्ले गरेर देखाउने छु। सिम्पली हाम्रो भिडियो तयार भइसकेको छ। अब तपाईले यो एक्सपोर्ट को बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि एक्सपोर्ट विदाउट वाटरमार्कलाई क्लिक गर्नुहोला। साथीहरु, अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने एक लाइक जरुर गरिदिनु होला। यो 100% एक्सपोर्टिङ भइसकेपछि सिम्पली तपाईले यहाँ डाइरेक्ट टिकटकमा ओपन भएको देख्न सक्नुहुनेछ। यति भइसकेपछि अब यहाँबाट हामीले साउन्ड एड गर्नको लागि एड साउन्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो भोल्युमलाई यहाँनिर एकचोटी क्लिक गर्नुहोला, बन्द हुन्छ। त्यसपछि भोल्युममा जानुहोला। भोल्युममा गएर ओरिजिनल साउन्डलाई 0 गरेर डन गर्नुहोला। यति गर्नु भएपछि फेरि तपाईले एड साउन्डमा जानुहोला। त्यसपछि फेभरेटमा गएर यहाँनिर भर्खरै हामीले फेभरेटमा एड गरेको साउन्ड यहाँ रहेको हुन्छ। यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेपछि यहाँनिर साउन्ड आउनेछ। सिम्पली तपाईले यहाँनिर क्लिक गरेर नेक्स्ट बटनलाई प्रेस गर्नुहोला। यति गर्नुभएपछि यहाँबाट तपाईले राम्रो ह्याशट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ। साथीहरु, सबै भिडियो हामीले यसरी नै बनाउनु पर्ने हुन्छ। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि भिडियोले तपाईलाई हेल्प गरेको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। बाँकी दिनहरुमा कस्तो किसिमको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ।